नमस्कार। कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोग एवं गोकर्णेश्वर नगरपालिकाको समन्वयमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको अवस्थाको विषयमा तयार पारिएको एक सामग्री लिएर आएका छौं। साथमा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनाका सवालमा अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतेवडासँग गरिएको कुराकानी पनि लिएर आएका छौं। हेमोफिलिया अपाङ्गता रक्तस्राव सम्बन्धी जन्मजात हुने अवस्था हो। मानिसको शरीरमा रगत जमाउन आवश्यक पर्ने तत्व क्लटिङ फ्याक्टरको कमीको कारण हेमोफिलिया हुने गर्दछ। हेमोफिलियाका कारण कुनै चोटपटक लागेमा वा यत्तिकै पनि निरन्तर रूपमा आन्तरिक वा बाह्य रक्तस्राव हुने हुन्छ। त्यसको कारण शरीरका विभिन्न अङ्गहरूमा विकृति आएर व्यक्ति अपाङ्गता हुने गर्दछ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै सन्दर्भमा नेपाल हेमोफिलिया सोसाइटीका अध्यक्ष नवीन ढुङ्गेल, उपाध्यक्ष मुकुन्द मणि घिमिरे, पूर्व अध्यक्ष एवं सल्लाहकार वेदराज ढुङ्गाना, वीर अस्पतालमा कार्यरत रक्तरोग विशेषज्ञ डाक्टर निरज कुमार सिंह, हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूका अभिभावकहरू ईश्वरी बोगटी, निरा कार्की र अग्नि नेपाल तथा काभ्रे जिल्लाका हेमोफिलिया अपाङ्गता भएका व्यक्ति रमेश तामाङसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौं। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा। नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 अनुसार अपाङ्गतालाई 10 प्रकारमा वर्गीकरण गरेको छ। ती 10 प्रकारका अपाङ्गता मध्ये हेमोफिलिया अपाङ्गता पनि एक हो। मानिसको शरीरको रगतमा हुने 13 वटा तत्वहरू मध्ये कुनै एक तत्वको कमीको कारण हेमोफिलिया हुने गर्दछ। विशेष गरी फ्याक्टर 8 र 9 को कमीको कारण हुने गर्दछ। नेपालमा हेमोफिलियाको समयमा नै पहिचान हुन नसक्दा शारीरिक विकृति आए अपाङ्गता हुने र कतिको त जाने गरेको पनि पाइन्छ। अपाङ्गता भएका व्यक्तिहरूले औषधि उपचारको अभावमा कठिनाईपूर्वक जीवन बिताउनु परेको बताउनुहुन्छ प्रदेश नम्बर 1 मोरङ उर्लाबारी नगरपालिका 9 निवासी अभिभावक अग्निप्रसाद नेपाल। मेरो छोरा हेमोफिलिया 6 महिनामा डायग्नोसिस भएको। हेमोफिलिया भनेको चाहिँ जन्मदै अपाङ्गता हुँदो रहेछ। यो फ्याक्टरको कमीको कारणले गर्दाखेरि मेरो छोराको फ्याक्टर 8 को कमीले गर्दाखेरि चाहिँ ऊ चाहिँ एउटा अपाङ्गता छ। उसको चाहिँ जोइनहरू बिग्रेको छ र अहिले नेपालमा चाहिँ यो औषधि स्विडेनबाट आउने र नियर एक्सपायर औषधि आउने, नेपाल आइपुग्दाखेरि एक्सपायर भइसकेको हुन्छ औषधि। यो हाम्रो गाउँमा बस्ने दुर्गम क्षेत्रमा बस्नेहरूको लागि चाहिँ एकदमै दुःखपूर्ण छ, किनभने औषधि एक त नपाइने, अर्को त प्लाज्मा र क्रायो पनि गाउँमा नभएकोले गर्दाखेरि धेरै बिरामीहरू चाहिँ अपाङ्गतातिर गइरहेका छन्। यो औषधिको लागि चाहिँ खासै व्यवस्थापन गरिएको भेटेको छैन र प्रदेश नम्बर 1 लाई 1 करोड बजेट छुट्याइदिएको छ र हाम्रो प्रदेश नम्बर 1 लाई पनि हाम्रो मुरी धन्यवाद दिन्छौँ। नेपाल हेमोफिलिया सोसाइटीले नेपाल अधिराज्यभरि नै राम्रो सेवा प्रदान गरेको छ र यो जति औषधि आयो बिरामीको आधारमा औषधि डिभाइड गरेको छ र औषधि चाहिँ पूर्ण रूपले सबैलाई चाहिँ एभाइलेबल छैन। सम्पूर्ण हेमोफिलिया व्यक्तिलाई नेपाल सरकारले उसले पनि बाँच्न पाउने अधिकार चाहिँ सुनिश्चित गरिदियोस्। यो पनि हाम्रो देशको नागरिक हो र उसले पनि केही गर्न सक्छ भन्ने कुरा चाहिँ यो कदम भनेको व्यक्ति समूह र संस्था र 2-4 हजार डोनेसनले उसको लाइफ चल्दैन र सरकारले ऊ पनि हाम्रो नेपाल नागरिक हो र उसले पनि सफल र साधारण जीवन बिताउन पाउनुपर्छ भन्ने कुरामा सरकारले पहल गरिदिनुपर्छ। हेमोफिलिया रगत जमाउन आवश्यक पर्ने तत्व क्लटिङ फ्याक्टरको कमीको कारण हुने गर्दछ। हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचार ज्यादै महँगो हुने र सर्वसुलभ रूपमा यसको उपचारको व्यवस्था नहुने हुँदा उनीहरूले स्वास्थ्य तथा अन्य चुनौतीहरूको सामना गर्न परेको छ। हेमोफिलियाका कारण शरीरको भित्री वा बाहिरी भागमा रगत बगिरहने, शरीरमा नील डामहरू देखा पर्ने, सुनिने, कुनै चोटपट लागेमा रगत नरोकिने लगायतका लक्षणहरू देखा पर्दछन्। विश्व स्वास्थ्य संगठनका अनुसार 10,000 व्यक्तिहरू मध्ये 1 जनामा हेमोफिलिया हुने गर्दछ। यो भनाइलाई आधार मान्ने हो भने नेपालको जनसंख्या अनुसार 3,000 को हाराहारीमा हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको पहिचान हुन जरुरी छ। आफ्नो छोरामा हेमोफिलिया अपाङ्गता भएपछि सामाजिक विभेद सहन परेको र स्वास्थ्य समस्या पनि उत्तिकै रहेको बताउनुहुन्छ काठमाडौँ निवासी अभिभावक निरा कार्की।
मेरो 2टा छोरा हो, एउटा हेमोफिलिक हो, कान्छो छोरोलाई छ, उहाँलाई फ्याक्टर 8 को समस्या। 25 वर्ष अगाडि चाहिँ अब हेमोफिलिया भनेको प्राय धेरै डाक्टरहरूलाई पनि थाहा नभएको, यसको उपचार विधि पनि थाहा नभएको, हेमोफिलिया के हो भनेर म आफैलाई पनि थाहा नभएको र उसको खुट्टा काटेपछि रगत बग्दाखेरि हामी हस्पिटलमा जाँदाखेरि रगत नरोकिएपछि विभिन्न ठाउँमा घाउ बढ्दै गयो तै पनि रगत रोकेन। त्यस सिलसिलामा यस्तो रोगको ब्लड ब्याङ्कमा चाहिँ नि छ भिरकुटी मण्डपमा, त्यहाँ जानुहोस् त भनेर पठाएपछि त्यहाँ हामीले डायलिसिस गर्दाखेरि त्यो बेलामा त्यो फ्याक्टर चेक गर्न चाहिँ मेसिन बिग्रेको भएर 6 महिना वर्ष दिन लाग्यो। सामाजिक चुनौती त्यो बेलामा अब घरमा यस्तो कसैले पूजा सुजामा बोलाएन, तँलाई पनि पूजामा बोलाएको भन्ने किसिमको पनि किन 2टै छोरालाई यस्तो भयो, यस्तै पापिनीहरूको यस्तो हुन्छ भन्ने कुराहरू पनि निस्क्यो भने अब सबै समाजमा बच्चाहरू खेल्दाखेरि पनि अलिकति हेला जस्तो भयो। अनि अहिले त अब सबै एउटा टोल समाज छिमेक चिने जानेकोमा सबैले चाहिँ एउटा उदाहरणको रूपमा लिन्छन्। उहाँ जस्तो उहाँ अलग्गै किसिमको मान्छे, यसले हेर्ने दृष्टिकोण पनि परिवर्तन भएको छ। औषधि उपचारको निकै चुनौती भयो, मैले एक्सर्साइजमा धेरै ध्यान दिएँ। हेमोफिलिया भएको व्यक्तिहरूलाई पनि हाम्रो फ्याक्टर त समस्या नै छ, क्रायोप्लाज्मा, र अहिले डाक्टरहरू पनि सचेत भएको र हामीले पनि हेमोफिलिक आउने नयाँ आमाहरूलाई चाहिँ नि यस्तो यस्तो गर भनेर जुन एउटा हामीले आफूले सिकेको कुराहरू उसलाई सिकाउँदाखेरि र उनीहरूले पनि केयर गर्दाखेरि र फ्याक्टर पनि अभावै छ, तर पनि पहिला जस्तो अहिले क्रायोप्लाज्माहरूको उपलब्धले गर्दाखेरि अहिलेलाई राम्रै हुन्छ। एक्सर्साइज गर्नुपर्छ। पहाडी इलाकामा त अहिले पनि त्यो हामीले जुन भोग्यौँ त्यो भोगाइभन्दा चर्को छ, किनभने सुन्नेपछि उसलाई डोकोमा बोकेर लिएर आउने कि हिँडाएर लिएर त्यो झन् बढी भएर जान्छ। नेपाल गभर्मेन्टले अरू सर नै हामीलाई पनि बाँच्ने अधिकार दियोस्, औषधि दियोस्। हेमोफिलिया महिला मार्फत पुरुषमा हुने एक अवस्था हो। हेमोफिलिया भएपछि शरीरको बाहिर वा आन्तरिक रूपमा कुनै पनि चोटपटक लागेको अवस्थामा निरन्तर रूपमा रगत बगिरहने गर्दछ। दाँत निकाल्ने क्रममा कुनै पनि कारणले चोटपटक लागेमा रगत जम्दैन र रगत जमाउनको लागि क्लटिङ फ्याक्टरको आवश्यकता हुने गर्दछ। काभ्रे जिल्ला नमो बुद्ध नगरपालिका वडा नम्बर 10 का रमेश तामाङ पनि फ्याक्टर 8 को कमीको कारण हेमोफिलिया युक्त व्यक्ति हुनुहुन्छ। हेमोफिलियाको कारण उहाँको दुवै खुट्टाका जोर्नीहरू तथा घुँडामा शारीरिक समस्या भएको छ र हिड्डुलमा समस्या हुने गर्दछ। हेमोफिलिया अपाङ्गता भएकै कारण विभिन्न समस्याहरूको सामना गर्न परेको बताउनुहुन्छ काभ्रे जिल्ला नमोबुद्ध नगरपालिका वडा नम्बर 10 का हेमोफिलिया अपाङ्गता भएका व्यक्ति रमेश तामाङ। म चाहिँ हेमोफिलिया युक्त व्यक्ति हुँ। मलाई फ्याक्टर 8 को 8 डिफिसियन्सी हो। यो मलाई 15-16 वर्ष पछि मात्र थाहा भयो। जस्तै अब स्कुलमा जाँदा दाँतबाट रगत आयो, रोक्दै रोकिने, त्यसपछि टेकोमा गएर चेक गर्दाखेरि हेमोफिलिया भन्ने रोग रहेछ त्यही भन्नुभयो। हिँड्नुमा चाहिँ त्यो एकदम नै चुनौती, जस्तै घोडामा दुख्छ होइन, गाउँतिर त अब त्यस्तो चुनौतीहरू छ। हेमोफिलिया हेर्ने चाहिँ जस्तो निलो डाम हुने रहेछ। स्कुलमा जाँदाखेरि जान नसक्ने, एक दिन गयो भने 1 हप्ता सुत्नु पर्ने, मम्मीले बोकेर मेन त पढाइको भइहाल्यो। अनि त्यसपछि कामहरू यस्तो यस्तो छ, यसरी नै वञ्चित भयो कि औषधिहरू सरकारले पुरै फ्री गरिदिए हुन्थ्यो जस्तो लाग्छ। अब अहिलेसम्म अब हामीले पहल चाहिँ गरिरहेको कुरा मात्रै माथि पुग्छ, तर उहाँहरूले अब सरकारले हेरिदिनु भएको छैन अहिलेसम्म। 250 फ्याक्टर आयुलाई पनि अब 44,000 पर्छ। जस्तै अब हामीलाई भनेको अब 250ले काम गर्दैन, 1,500 पर्छ। एउटा जस्तै अब हामीले 1000 आयु लाउँदा नै अब हामीलाई 1 लाख भन्दा बढी नै किन्नुपर्ने हुन्छ। क्या छ त्यसलाई चाहिँ अब त्यो एमएल अनुसार हुन्छ, महँगो छ, त्यो किनेर त अब नै छैन होइन। त्यही भएर अब सरकारले पुरै नगरे पनि आधी जति 75% जति हेल्प गर्यो भने एकदम राम्रो। औषधि नपाएर प्रायःको धेरैको बिग्रिसक्यो। अब कतिपय साथीहरू त गुमि नै सक्यो होइन। यही कारणले अब जस्तै अलिकति एक्सिडेन्ट गर्ने बित्तिकै अब हामीलाई अब चोटपटक अलिकति ठोक्नु पनि हुँदैन। जस्तै अलिकति अरूसँग अब ठोक्ने बित्तिकै हाम्रो सोइलिङ हुन्छ। हाम्रो चाहिँ फेरि बाहिर देखिँदैन कि इन्टरनल ब्लिडिङ हुन्छ। इन्टरनल ब्लिडिङ हुन्छ, बाहिरबाट देख्दैन, भित्र हुन्छ। अब हामीले चाहिँ केही भएको छैन जस्तो हुन्छ। त्यही अनुसारले पनि औषधि नपाइरहेकोले ज्यान गुमाएको छ कि वर्षको 2-3 जना हामीले गुमाइरहेको छ। शुल्क प्राप्त भए धेरै राम्रो हुन्थ्यो। त्यसमा पनि नभए आधी 75% जति हेल्प गरे धेरै राम्रो हुन्थ्यो। नेपालमा हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल हेमोफिलिया सोसाइटी बाहेक अन्य निकायहरूले काम गरेको पाइँदैन। यस संस्थाले हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूका लागि काठमाडौँमा मात्र नभएर इटहरी, वीरगञ्ज, भक्तपुर, चितवन, कास्की र नेपालगञ्ज लगायतका ठाउँहरूमा च्याप्टर स्थापना गरी काम गरिरहेको छ। नेपाल हेमोफिलिया सोसाइटीले हेमोफिलिया भएका व्यक्तिहरूको स्वास्थ्य उपचारको लागि वकालत तथा पैरवी गर्दै आएको छ। आवश्यकता अनुसार फ्याक्टर उपलब्ध गराउने, हेमोफिलिया भएका बालकहरूको शिक्षाको लागि सहयोग लगायतका कामहरू
गर्दै आएको छ। आफ्नो छोरामा हिमोफिलिया अपाङ्गता भएको कारण सामाजिक तथा स्वास्थ्य समस्याको सामना गर्न परेको पीडा बताउनुहुन्छ नुवाकोट निवासी हिमोफिलिया अपाङ्गता भएका व्यक्तिका अभिभावक ईश्वरी बोगटी। मेरो छोरा चाहिँ हिमोफिलिक पेसेन्ट हो। हिमोफिलिक भनेको चाहिँ यो रगतसँग सम्बन्धित एउटा रगतको कमीको रोग हो। त्यो रोगको कारणले भने जस्तो टाइममा औषधि उपचार नपाएपछि जोइन्टहरू बिग्रिने, जोइन्ट बिग्रेर अपाङ्ग नै हुन्छन्। अनि त्यो हुँदा अहिले मेरो बाबुको यो देब्रे हात चाहिँ उसको त्यति राम्रो छैन र एकदमै गाह्रो हुन्छ। यो हिमोफिलिक अपाङ्गता हो भन्ने चाहिँ जन्मेको 3 महिनामै थाहा भयो। भन्नै नसकिने धेरै अप्ठ्यारा समस्या र चुनौतीहरू बोकेको छु। अनि यसमा महिला क्यारियर हुने भनेर खुलाइएको छ। त्यो हुँदाखेरि घर परिवारले, समाजले, इष्टमित्रले नबुझेर यसले बोकेर ल्याएको रोग हो, यसको कारणले भएको भन्ने किसिमको कुराहरू धेरै नै समस्या धेरै झेले मैले। मलाई आफन्तले नै भन्नुभयो पाप गरेर यस्तो बच्चा जन्मिएको। बाबुलाई फ्याक्टर 8, फ्याक्टर ए पनि भनिन्छ तर 8 हो, 8 हो। धेरै महँगो र धेरै खर्चिलो, सजिलोसँग पनि नेपालमा पाइँदैन यो औषधि, धेरै महँगो छ। यो एकदम हामी कल्पना भन्दा बाहिरको कुरा हो। हामी मध्यम वर्गीय परिवारले नेपाली हिमोफिलिया सोसाइटी भन्ने एउटा संस्था छ, त्यहाँबाट चाहिँ हामीलाई केही सहयोग मिलेको छ। दुख्दा हुँदा लगाइन्छ, त्यही पनि उहाँहरूले तपाईहरुलाई लिनुस् भनेर दिएको बेला डोनेसन पाउँदा लगाइयो, नभए त्यसको विकल्पै छैन। त्यस कारणले हामी चाहिँ जति सक्दो ब्लड डोनेसन गराउँछौँ, क्रायोहरू त्यहाँबाट निकालेर त्यो लगाएर यसरी नै अहिले छोरालाई बचाउँदै छु। विकसित मुलुकहरूमा र बाहिर त कस्तो रहेछ भने हप्तामा लगाइरहनु पर्ने, जसरी हामी अन टाइम खाना, अन टाइम औषधि चलाउँछौँ त्यसरी खानुपर्ने, दिनुपर्ने रहेछ। तर हाम्रो नेपालमा त सम्भव छैन। त्यो हुँदाखेरि हामी चाहिँ अब जब दुर्घटना भएपछि उसलाई दुखिसकेपछि भित्र इन्टरनल बिल्डिङ भएपछि बाहिर चोटपटक लगाएर रगत बगेपछि बल्ल लगाउँछौँ। सरकारले के गरिदिनु पर्यो भने जसरी अरू रोगहरूलाई औषधि उपचार किनेर दिनुभएको छ, निःशुल्क भन्नुभएको छ, त्यसै गरी हेमोफिलियालाई पनि यसरी सरकारले दिनुभयो भने धेरै सहज र सजिलोसँग पाउनुहुन्थ्यो र अरू जस्तै सामान्य नागरिक जस्तै हाम्रो हेमोफिलिक बिरामीहरू पनि हामी जस्तै नर्मल भएर बाँच्न पाउँथे। हिमोफिलिया भएका व्यक्तिहरूको शरीरको भित्री वा बाहिर रक्तस्राव भइरहन्छ। चोटपटक लागेमा रगत रोकिँदैन भने शरीरका विभिन्न जोर्नी तथा मांसपेशीहरू दुख्ने, निरन्तर रगत बगिरहने हुँदा जोर्नीहरू सुनिने हुन्छ। साथै समयमा नै हेमोफिलियाको पहिचान हुन नसक्दा शारीरिक रूपमा विकृति आइ अपाङ्गता पनि हुने गर्दछ। हेमोफिलिया रगत सम्बन्धी हुने एक समस्या हो। हेमोफिलियाको उपचार ज्यादै महँगो हुने हुनाले सर्वसुलभ रूपमा औषधि उपचार नपाइने र सरकारले त्यसको व्यवस्था गरिदिएमा सहज हुने बताउनुहुन्छ नेपाल हेमोफिलिया सोसाइटीका उपाध्यक्ष मुकुन्दमणि घिमिरे। यसको मूल्य चाहिँ पर आयु 20 रुपियाँ 25 रुपियाँसम्म पर्छ। भनेपछि हामीले एकचोटि नर्मली जोइन्ट ब्लिडिङ हुँदाखेरि 1000 देखि 2025 सम्म लाउनु पर्ने हुँदाखेरि त्यसको रेट कन्भर्ट गर्ने हो भने नेपालीहरूको आय स्रोतको भन्दा धेरै नै बाहिरको कुरा हो। यो हामीले किनेर लाउनु सक्ने कुरा होइन। र अहिलेसम्म हामीले अन्तर्राष्ट्रिय दाताहरूबाट केही सहयोगहरू पाइरहेका छौँ। त्यही सहयोगलाई नै हामीले चाहिँ संस्थामा ल्याएर आवश्यकता अनुसार त्यो औषधि चाहिँ वितरण गरिरहेका छौँ। यो दायित्व नेपाल सरकारको हो। तर नेपाल सरकारले आजसम्म आंशिक रूपमा केही सुरुवाती भएको छ धेरै समयको एडभोकेसी पश्चात। अब स्थानीय निकायदेखिबाट केन्द्रसम्ममा चाहिँ संघीय हस्पिटल भयो, प्रादेशिक हस्पिटल, स्थानीय अस्पतालहरूमा पनि सहज हुने गरी नेपाल सरकारले चाहिँ यसको खरिद व्यवस्थापन गरिदियो भने युक्त व्यक्तिहरूलाई चाहिँ धेरै राहत हुने थियो र धेरैको अकालमा मृत्युवरण गर्नबाट चाहिँ रोकिने थियो। बच्चा जन्मेको 1 वर्षभित्रमा हेमोफिलियाको लक्षण देखिन्छ। बच्चा जब जन्मे नाभि काट्दाखेरि ब्लिडिङ भएर भने त्यो पनि एउटा हेमोफिलियाको सुरुवाती लक्षण हो। त्यसपछि बामे सर्दा ओर्दा कतै ठोकिँदा निलाम भएर शरीरमा इन्टरनल ब्लिडिङ, त्यो सुरुवाती अवस्था हो। त्यसपछि हाम्रो जस्तो विकसित देशमा अहिले पनि अन्धविश्वासको भरमा चलिरहेका छन्। कतिपय ठाउँमा अहिले पनि बक्सीले टोकेको भनेर धामी झाँक्री लाग्ने अवस्था छ। मेरो अवस्थामा पनि त्यही भएको। मैले पनि 12-13 वर्षसम्म पनि धामी झाँक्रीको भरमा पुग्यो। हस्पिटल पनि लग्यो, हस्पिटलमा डायग्नोसिस हुन सकेन। पछि हेमोफिलियाको बारेमा अलि बिस्तारै सबैतिर प्रचार भइसकेपछि मैले 13 वर्षको उमेरमा हेमोफिलियाको डायग्नोसिस मेरो भयो। हिमोफिलियाको समयमा पहिचान हुन नसक्दा कतिपय व्यक्तिहरू शारीरिक अपाङ्गता पनि हुने गरेका छन्। कतिपयले पहिचान हुन नपाउँदै अकालमै ज्यान पनि गुमाउन परेको छ। तर पनि विगतको तुलनामा पछिल्लो चरणमा हेमोफिलियाको पहिचान हुन थालेको र उपचारको लागि पनि नेपाल हेमोफिलिया सोसाइटीको समन्वयमा अन्तर्राष्ट्रिय स्तरबाट उपचार सेवा उपलब्ध गराइएको पनि छ, जसले गर्दा पछिल्लो चरणमा हेमोफिलियाको पहिचान हुन थालेको र स्वास्थ्य उपचारका लागि वकालत तथा पैरवी भएको पाइन्छ। हेमोफिलिया अपाङ्गताको कारण विविध समस्याहरूको सामना गर्दै आएको र हाल हेमोफिलिया युक्त अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारका लागि काम गर्दै आएको बताउनुहुन्छ नेपाल हेमोफिलिया सोसाइटीका पूर्व अध्यक्ष तथा हालका सल्लाहकार वेदराज ढुङ्गाना।
म जब हेमोफिलिया युक्त व्यक्ति भनेर पहिचान भएँ त्यसभन्दा अगाडि पनि मैले मेरा आफ्नो 2टा दाइहरूलाई गुमाइसकेको थिएँ। पहिचानका क्रममा मलाई काली बाल अस्पतालमा तपाईले चाहिँ हेमोफिलिया भएको हो र यो आजीवन उपचार गर्नुपर्छ र यसको पर्मानेन्ट उपचार छैन र त्यहाँका डाक्टरहरूले सुझाव दिनुभयो र निकै राम्रोसँग बुझाउँदै घाउबाट जोगिनु चाहिँ आत्तिनु पनि पर्दैन, नआत्तिनु र यसको उपचार विस्तार आउँदै पनि छ। तपाईले आफ्नो चाहिँ टेक केयर आफै गर्नुपर्छ, घाउचोटबाट जोगिनुपर्छ र अन्य कामहरू क्रियाकलापहरू गर्न तपाईँ सक्नुहुन्छ भनेर उहाँहरूले सल्लाह दिनुभयो। त्यति बेला हामीलाई चाहिँ यस्तो रहेछ, समस्या रहेछ भन्ने कुरो चाहिँ आफूले बुझेको हो। त्यसपछि घर फर्केर अध्ययनमा लागि जब म काठमाडौँ आएँ 2050 सालमा, त्यति बेला नेपाल हेमोफिलिया सोसाइटी भर्खर स्थापना भएको रहेछ र मैले पनि थाहा पाएँ, त्यसमा आबद्ध हुने अवसर मिल्यो। जब म नेपाल हेमोफिलिया सोसाइटी जान थालेँ त्यहाँ हेमोफिलिया व्यक्तिहरू र नेपालमा पहिचान हुने अवस्था थिएन, धेरै भारतमा गएर पहिचान भएर आएको अवस्था थियो। मलाई पनि यहाँ डाक्टरले हेमोफिलिया भने पनि कुन हेमोफिलिया के कति मात्राको सिभिरिटी भन्ने त त्यस्तो थाहा डिटेल त आएको थिएन, तर लक्षणको आधारमा चाहिँ चिकित्सकहरूले भनेको अवस्था थियो। त्यहाँ जब पहिचान भएर आएका साथीहरू आउँदै आउनुभयो र यस क्षेत्रमा के गर्नुपर्छ भन्ने लाग्यो र नियमित रूपमा म सोसाइटीसँग आबद्ध रहँदै विभिन्न क्रियाकलापमा एडभोकेसीहरूमा लाग्नुपर्छ भन्ने किसिमले साथीहरूसँग नियमित रूपमा रहेँ। यी संस्था स्थापना गरेपछि धेरै पटक स्वास्थ्य मन्त्रालयमा, मिडियाहरूमा, संस्थाहरूमा हाम्रा कुराहरू राख्दै गयौँ, यसबारे आवाज उठाउँदै गएका थियौँ। नेपालमा हेमोफिलिया भएका व्यक्तिहरूको लागि नेपाल सरकारले औषधि उपचारको लागि कुनै व्यवस्था गरेको पाइँदैन। हेमोफिलिया भएका व्यक्तिहरूको औषधि उपचार ज्यादै महँगो छ। आन्तरिक वा बाह्य रक्तस्राव भएको समयमा उनीहरूलाई तत्कालै आवश्यक क्रायो, प्लाज्मा तथा फ्याक्टर लगाउनु पर्ने हुन्छ, तर उनीहरूलाई आवश्यक फ्याक्टर तथा क्रायो वा प्लाज्मा सबै स्वास्थ्य निकायहरूमा सहजै उपलब्ध हुँदैन। यसका लागि नेपाल हेमोफिलिया सोसाइटी मार्फत सम्बन्धित निकाय समक्ष वकालत तथा पैरवी भइरहेको छ। हेमोफिलियाको विषयमा जानकारी दिँदै औषधि उपचारको बारेमा भएका केही व्यवस्थाहरूको बारेमा जानकारी दिनुहुन्छ वीर अस्पतालमा कार्यरत रक्तरोग विशेषज्ञ डाक्टर निरज कुमार सिंह। अब यो हेमोफिलिया भन्नाले एक प्रकारको रगत रोग भन्छ हामीलाई, यसलाई वंशानुगत रगत रोग। यो रोगमा रगत चाहिँ साधारणतः हाम्रो के हुन्छ भने एक तरिकाले रगत बगाउने तत्त्व हुन्छ, एक तरिकाले रगत जमाउने तत्त्व हुन्छ। रगत जमाउने तत्त्वहरूलाई चाहिँ हामी क्लटिङ फ्याक्टर भन्छौँ। ती शरीरमा क्लटिङ फ्याक्टरको कमी भएपछि रगत जमाउने तत्त्वहरू हुँदैनन् शरीरमा, जसले गर्दाखेरि रगत विभिन्न भागमा बगेर जान्छ। हेमोफिलिया एउटा ग्रुप अफ डिसअर्डर भन्छौँ जसमा चाहिँ क्लटिङ फ्याक्टर 1 देखि क्लटिङ फ्याक्टर 13 सम्म हुन्छ, साथै साथै बल्बिडिन फ्याक्टर पनि हुन्छ। यो फ्याक्टरको कमी हुँदाखेरि रगत जमाउन पाउँदैन, जमाउन नपाएको कारणले गर्दाखेरि रगत शरीरको विभिन्न भागबाट बग्छ, टाउकोदेखि खुट्टासम्म रगत बग्छ। यही रगतहरू चाहिँ विभिन्न शरीरका हाम्रा जोड्नीहरूमा, मांसपेशीहरूमा बगेर र लङ टर्म यसले नै चाहिँ अपाङ्गता निम्त्याउँछ। वीर हस्पिटल नेपालको यो हेमोफिलिया केयर युनिट नेपालको एकमात्र हेमोफिलिया सम्बन्धी बिरामीहरूलाई केयर युनिट गर्छौँ। यो केयर युनिटमा चाहिँ हामीले डोनेसनबाट आएका क्लटिङ फ्याक्टरहरू, विश्व हेमोफिलिया महासङ्घ वर्ल्ड फेडरेसन अफ हेमोफिलिया छ, उसले चाहिँ क्लटिङ फ्याक्टरहरू हामीलाई डोनेसनमा दिन्छन्। त्यही क्लटिङ फ्याक्टरहरू चाहिँ बिरामीलाई हामीले चाहिँ नि समस्या परेको बेलामा अन डिमान्ड ट्रिटमेन्ट मात्रै गर्छ। ब्रेन हेमोरेज, नाकबाट, दाँतबाट, गिजाबाट, आन्द्राहरूबाट रगत बग्ने, जोड्नी मांसपेशीहरूमा रगत बग्ने र यी रगतहरूले चाहिँ विभिन्न समस्याहरू निम्त्याउँछ। त्यो समस्याहरूमध्ये अब मुख्यतः अपाङ्गता, हामीले चाहिँ मानसिक अपाङ्गता, शारीरिक अपाङ्गता र साथै साथै यो चाहिँ नि एउटा निको नहुने रोग भएको कारणले गर्दाखेरि मानसिक समस्याहरू पनि सँगैसँगै निम्त्याउँछ। लङ टर्म दुखाइ भइराख्ने, जोड्नीमा रगत बगेपछि जोड्नी बिस्तारै खिँदै जाने, शारीरिक पीडामा बिरामीलाई हामीले त्यही अनुसारले उपचारहरू गर्दै औषधिहरू दिने कामहरू हुन्छ। विभिन्न प्रदेशहरूले क्लटिङ फ्याक्टरहरू खरिद गरेका छन्, कुनै प्रदेशहरूले बजेट छुट्याएका छन्। हामीले हेमोफिलियाका बिरामीहरूले वीर हस्पिटलमा बच्चाहरूलाई चाहिँ कान्ति बाल अस्पतालबाट सुरुवात गरेका छौँ। अरू सेवा जस्तै हेमोफिलिया सेवा पनि सुरुवात हुनुहुन्छ। नेपाल हेमोफिलिया सोसाइटीले स्थापना कालदेखि नै हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको औषधि उपचारको सवालमा वकालत तथा पैरवी गर्दै आएको छ। यस संस्थाले विभिन्न अन्तर्राष्ट्रिय संघ संस्थाहरूको समन्वयमा आवश्यक क्रायो तथा प्लाज्माहरू ल्याउने र विभिन्न
जिल्लाहरूमा यस संस्थाका शाखाहरू मार्फत आवश्यक परेका हेमोफिलिया युक्त अपाङ्गता भएका व्यक्तिहरूलाई उपलब्ध गराउने गरेको छ। यसरी गरिएको पैरवीको कारण गत वर्ष प्रदेश नम्बर 1 को सरकारले हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचारको लागि बजेट विनियोजन गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 मा पनि हेमोफिलिया अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य उपचारको व्यवस्था गर्ने भनिएको छ, तर त्यो व्यवस्था कार्यान्वयन हुन सकेको छैन। अब राज्यले यस विषयमा ध्यान दिन जरुरी देखिन्छ। हेमोफिलियाको पहिचान र उपचारमा ज्यादै कठिनाई भएको बताउनुहुन्छ नेपाल हेमोफिलिया सोसाइटीका अध्यक्ष नवीन ढुङ्गेल। हेमोफिलिया भएका व्यक्तिहरूको मुख्य समस्याहरू भनेको हेमोफिलियाको पहिचान र उपचार नै हो। अहिले नेपालमा हेमोफिलियाहरूको पहिचान चाहिँ एकदमै ज्यादै कम छ र पहिचान गर्नका लागि आवश्यक पर्ने डायग्नोसिसहरू रक्त परीक्षणहरू चाहिँ नेपालमा काठमाडौँमा मात्रै सीमित भएको कारणले गर्दाखेरि पनि पहिचान कम भएको हुन सक्छ र त्यो सँगसँगै पहिचान भएका हेमोफिलिया भएका व्यक्तिहरूको लागि आवश्यक पर्ने अत्यावश्यक औषधि एन्टी हेमोफिलिक फ्याक्टर भन्ने हुन्छ। त्यो औषधि चाहिँ नेपालमा अहिलेसम्म वैदेशिक दाताहरूले दान गरेको आधारमा मात्रै प्रयोग गरिरहेका छौँ, तर तथा प्रयासबाट सरकारले सुरुवाती चाहिँ गरेको छ, तर त्यो पर्याप्त भने छैन। उपचारमा चाहिँ विशेषतः विद्यमान ऐन कानुनमा व्यवस्था भए अनुसार चाहिँ एन्टी हेमोफिलिक फ्याक्टर स्थानीय तहबाट हेमोफिलिया भएका व्यक्तिहरूलाई निःशुल्क उपलब्ध गराउने भन्ने व्यवस्था गरेको छ, तर पनि हालसम्म त्यो कार्यान्वयन हुन सकेको अवस्था छैन। त्यो सँगसँगै चाहिँ कानुनमै हेमोफिलिया भएका व्यक्तिहरूको लागि सङ्घीय अस्पताल र प्रादेशिक अस्पतालहरूमा चाहिँ केयर युनिटहरू निर्माण गर्ने भनिएको छ, तर त्यो पनि अहिलेसम्म चाहिँ कार्यान्वयन हुन सकिरहेको अवस्थाहरू छैन। र अर्को चाहिँ हेमोफिलिया भएका व्यक्तिहरूको लागि डायग्नोसिस गर्नका लागि काठमाडौँमा मात्रै सीमित भएको कारणले प्रादेशिक स्तरमा डायग्नोसिस गर्नलाई समस्या छ, त्यहाँनिर सुरुवात भएको छैन र एकदमै खर्चिलो अवस्थामा चाहिँ काठमाडौँ आउनुपर्ने अवस्थाहरू छ भने वैदेशिक दाताहरूबाट आएका एन्टी हेमोफिलिक फ्याक्टर औषधिहरू पनि नेपालमा भन्सारबाट छुटाउनको लागि ज्यादै कठिनाइ छ। विभिन्न समस्याहरू कानुनी समस्याहरूको कारणले गर्दा ज्यादै समस्या छ। त्यो चाहिँ सहज हुने खालको वातावरण निर्माण भयो भने चाहिँ विद्यमान ऐन कानुनमा व्यवस्था भएका कुराहरूलाई चाँडोभन्दा चाँडो कार्य हुने वातावरण भयो भने चाहिँ हेमोफिलिया भएका व्यक्तिहरूको पहिचान उपचार र धेरै सहज हुने थियो। अनलाइन सिंगिङ ट्यालेन्ट सिजन 1 को अपार सफलतापछि लाइभ म्युजिक नेपाल प्रस्तुत गर्दछ अनलाइन सिंगिङ ट्यालेन्ट सिजन 2। के तपाईहरू भित्र पनि गायन प्रतिभा छ? यदि छ भने लकडाउनको सही सदुपयोग गर्दै तपाईहरूको प्रतिभा हामीलाई पठाउनुहोस्। हामी प्रतिभा प्रस्फुटन गर्ने स्वर्णिम अवसर दिनेछौँ। प्रतियोगितामा भाग लिने इच्छुक प्रतियोगीहरूले कुनै एउटा गीत भिडियो सहित आफ्नै आवाजमा रेकर्ड गरेर पठाउन सक्नुहुनेछ। यसको लागि सर्वप्रथम गीत गाउनु भन्दा अगाडि आफ्नो पूरा नाम, थर र ठेगाना अनि आफूले गाउने गीतको बोल तथा उक्त गीत गाउने गायक गायिकाको नाम भनेर आफ्नो गीतको स्थायी र एक अन्तरा गाएर 2078 ज्येष्ठ मसान्तसम्ममा हाम्रो व्हाट्सएप नम्बर 9851080235 मा पठाउन सक्नुहुनेछ। भाग लिने प्रतिस्पर्धीहरू मध्ये प्रथम, द्वितीय र तृतीयलाई क्रमशः प्रथम पुरस्कार 25,000, साथमा एउटा गीत रेकर्डिङको अवसर, द्वितीय पुरस्कार 15,000, साथमा एउटा गीत रेकर्डिङको अवसर र तृतीय पुरस्कार 10,000 प्रदान गरिनेछ। भिडियो पठाउनु भन्दा पहिले यहाँहरूले नाम दर्ता गर्नुपर्ने हुन्छ। सर्वप्रथम यी सेवामा रु 500 पठाई आफ्नो दर्ता नम्बर लिने र तत्पश्चात आफ्नो भिडियो पठाउनु पर्दछ। हाम्रो यी सेवा नम्बर 9851021506। थप जानकारीका लागि 9851059506 9801836350। श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको।
ल नानी, अब हाम्रो परिवारमा सबैजनाको नामहरू बताएर सकिहाल्यो। अब यो बाबु छ नि, यसको नि लेखाउनु पर्ला र अरूसँग खेल्न नि जाँदैन, आफ्नो सुरमा बोल्छ। अस्ति काठमाडौँमा एउटा संस्थामा लगेका थियौँ, अटिजम अपाङ्गता भनेर भन्नु भएको थियो। यस्ताको लेखेर के पाइन्छ र? के भन्नु भएको बुवा तपाईले? यस्तो हो, यस्तो बाबुहरूको नाम त नछुटाउनु भनेर झन् हामीलाई केन्द्रीय तथ्याङ्क विभागले दिएको तालिममै भनेको थियो। अहिले नाम लेख्यो भने पछि अटिजम अपाङ्गता भएका व्यक्तिहरूलाई के कार्यक्रम ल्याउने भन्नका लागि पनि सजिलो हुन्छ नि। त्यही भएर जनगणनामा नाम दर्ता गर्नुपर्छ नि बुवा। हो, तपाईहरू पनि जनगणनामा आफ्नो घर वा टोलमा रहेका यस्ता अटिजम अपाङ्गता भएका व्यक्तिहरूको नाम टिपाउन नबिर्सनु है। अटिजम केयर नेपाल सोसाइटीद्वारा जनहितमा जारी सन्देश। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले कान्तिपुर एफएम को तरंगबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC नेपाल मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। श्रोताहरू, तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्टबक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np र dvoice2056@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 014911 092 र 014911 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेल, लोकनाथ दाहालका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।